म भाग्यमानी छु तपाईहरु पनि भाग्यमानी हुनुहुन्छ मैले तपाईहरु जस्तो मान्छेहरुको साथ पाए म आफूलाई भाग्यमानी सम्झन्छु भने तपाईहरुले पनि हर्क साम्बाङ जस्तो मेयर पाउनुभयो त्यसले गर्दा भाग्यमानी आफूलाई सम्झनुस् तपाईले मलाई सहयोग गर्ने होइन तपाईले आफूले आफैलाई सहयोग गर्नका लागि आउँदै हुनुहुन्छ के देखाउनु अर्को हिरो बनाइदिने 21 औं शताब्दीलाई सके कम्प्युटर जमाना आइसक्यो सेफ्टी ह्यान्डलिङ भन्ने कार्यक्रम कहाँबाट हुन्छ हजुर के गाउँ कता भन्नु म चाहिँ क्या आउन नि आया भन्नुवा फिचर भिजालो छ के हो अ तेरी गो नि एकदम छ कि पुग्यो कि ल यो लाएर चाहिँ यो भाइ जस्तो चाहिँ ठक्कै हुन्छ कि किनभने यस्तो मोटो त हुँदैन सुकुटे चाहिँ कसम भनेर बुट पनि म किनिदिन्छु त्यो के काँडै काँडा भएको हुन्छ नि भित्तामा कस्तो देख्ला त टाइपको अवस्था के छ सहयोग आइराखेकोले पुगिरहेको छ कि सहयोग आउँदैछ त्यही आएकोले पुगिरहेको छ कि अझै थप्नु पर्ने छ नि अब हामीले उधारो नै ल्याएको छ चार सौ पाँच सौ त त्यो त्यसलाई के अरे कन्टिन्युज गर्नुपर्छ अझै भनेपछि पाए अहिले त्यति पुगिरहेको छैन नि अब तपाईँको अहिले 1,00,000 माथि नै किनिसकेको छ होइन जम्मा 1200 मिटरको जति पाइप हामीले लिइसकेको छ 1200 मिटर जस्तो कति किलोमिटर लगभग कति किलोमिटरको लागि पाए 1200 मिटर भनेको 12 किलोमिटर बाह्र किलोमिटर त्यो चाहिँ पाइप हामीले लिएका छौँ तिनीहरूलाई जोड्दै आइसकेमा हजुर अब त्यो पाइप विस्तार गर्दै अब हाम्रो चाहिँ 6-7 किलोमिटर नाप्दैछ अब नाप्दैछ त्यो बाउने भिर कट्यो भने लगभग हाम्रो 8-9 किलोमिटरको छ भनेपछि अझै हामीले 2 किलोमिटरभन्दा बेसी चाहिँ अब अझै तान्नुपर्ने अब त्यसलाई चाहिँ अब फेरि यसो छ यो कोपचाले गर्दाखेरि कति अनुमानित मात्रै छ अहिले चाहिँ जम्मा हुन्छ पाइप झरेको छ 1200 तर त्यो चाहिँ खाल्टाखुल्टीले गर्दाखेरि त्यो 9 किलोमिटरमा पनि त्यो 1200 मिटर चाहिँ 12,000 मिटर चाहिँ त्यही भित्र पस्ला जस्तो भइसक्यो लगभग कति करोडको भन्नुभयो यो पाइप चाहिँ आइसकेको 57,00,000 समथिङ किनिसक्नु भएको छ किनिसक्यो भन्दाखेरि अब बाँकी छ बाँकी त्यस्तै 32,00,000 छ अब अहिले फोन गरिरहेको छ पैसा पठाउनु भने म यहाँ पैसाहरू जम्मा गर्दैछु के छ हजुर धारामा अब 10,000 3, 4, 5, 6, 7, 8 उहाँहरू तिनजना भाइहरू चिया खाने भाइ चाहिँ बसिरहेको कता उहाँहरू यो हेर्नु यहाँ 65 बिलको 65 आइसकेको छ कुमारी राईले होइन माथि चाहिँ बाँकी चाहिँ माथि छ माथि छ गङ्गासँग दिनु तपाईँ 118 गङ्गासँग पछिसम्म कतिवटा 118 118 मैले 65 यो 65 तिम्रो ठाउँमा झाड्दिउँ झाड्दिउँ कि होइन अहिले न पहिले सिफ्ट गरिसक्यो आजदेखि यसो नि नातिले जो चिन्न राखेको छ नि त्यही ठाउँबाट उता पेन्दै जो जाउँ उता पल्लो भित्रको लागि त्यस कारण चाहिँ त्यो 18-100 पछाडि लिएको यो भरेमा लगाएर जोड्छु ल मेसा उता छ आउनु यो पार्टी एक हप्ता भयो होइन यहाँ 3,00,000 भोलि बिल बनाएर ल्याउँ यो चाहिँ एउटा बिल बनाएर उसले तिर्छ
सम्पूर्ण सहयोग दाताहरू शुभेच्छुकहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो चाहिँ नि अभियान निरन्तर चलि नै रहेको छ, प्रत्येक दिन हाम्रो काम भइ नै रहेको छ। यो शनिबार मात्रै हुने अभियान होइन, यो हाम्रो चाहिँ नि 10-15 जना माथिल्लो क्याम्पमा तल्लो क्याम्पमा गरेर झन्डै त्यहाँनिर 20-25 जना मान्छे त्यहाँ जङ्गलमै सुतेर काम भइराखेको छ। यतिखेर उतै बस्छन् है, उनीहरू उतै बस्छन्, काम त्यसरी भइ नै रहेको छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, यो श्रम अभियानमा जोडिनु होला। तपाईँ कसरी जोडिन सक्नुहुन्छ, तपाईँसँग केही चाहिँ नै होइन, 2-4 पैसा म सहयोग गर्न चाहन्छु भन्ने किसिमले तपाईँ जोडिनुहुन्छ कि होइन, म चाहिँ नि गएर त्यहाँनिर अलिकति केही सघाउँछु भन्ने किसिमले जोडिनुहुन्छ कि, सबै मिलेर चाहिँ नि हाम्रो यो अभियानलाई सुसम्पन्न र सफल बनाउनु पर्दछ। यो मैले एक्लैले गर्नु खोजेर हुँदैन, यो है केही थोरै मान्छेहरूले मात्रै गर्न खोजेर हुँदैन, व्यापक रूपमा फेरि एकचोटि भनौँ, व्यापक रूपमा तपाईँहरूले पनि भन्नुपर्छ क्या हो, व्यापक रूपमा भनौँ न, हामी सबैजना सहभागी भन्नुपर्छ है। यो हाम्रो वर्किङ कल्चर, काम गर्ने संस्कृति, काम गर्ने एउटा छैन बानी, श्रम संस्कृति हामीले सुरु गरेका छौँ। भलै हामी देख्छौँ खाने पानीको लागि यसो चाहिँ सानोतिनो काम गरिरहेको भनेर देख्छौँ हामी, तर त्यो होइन, यसले हाम्रो जीवनमा यति ठुलो तपाईँको दुरन्तर प्रभाव पार्छ, असल प्रभाव पार्छ। ठगेर खाने, ढाँटेर खाने, कमिसनको चलखेलमा हिँड्ने, दलालीमा बाँच्ने है, तपाईँको गुन्डागर्दीमा बाँच्ने जुन एउटा छैन कुप्रथा कुचलन जुन एउटा चाहेर पनि नचाहेर पनि त्यो भइराखेको हाम्रो देशमा, अब बिस्तारै काम गर्ने संस्कारको सुरुवात भइरहेको छ, यसको मनोवैज्ञानिक प्रभाव त्यहाँ जान्छ। आज हामी मिलेर काम गर्छौँ, हामीले श्रम गरिरहँदा कुन पार्टीको को हो भनेर सोध्दैनौँ, त्यहाँ सबै पार्टीका मान्छे आउनुहुन्छ, एमाले, कङ्ग्रेस, माओवादी सबै खालका आउनुहुन्छ। हामी त्यहाँनिर काम गरिरहँदा तपाईँ कुन जातको मान्छे हो, तपाईँ बाहुन कि छेत्री कि राई कि लिम्बू कि भन्दैनौँ हामी है, नाक पनि हेर्दैनौँ, आँखा पनि हेर्दैनौँ, जात पनि हेर्दैनौँ, हामीले पार्टी पनि सोध्दैनौँ, वर्ग पनि सोध्दैनौँ, तपाईँ धनी वर्ग कि तपाईँ चाहिँ गरिब कि भनेर पनि सोध्दैनौँ। यसरी चाहिँ हामीले एउटा काम गरेर हाम्रो राष्ट्रिय एकतालाई पनि हामीले चाहिँ नि प्रवर्धन गरिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो श्रम अभियान फगत खाने पानीको लागि चलिरहेको छैन, यसले यति दुरत्तर म्यासेज दिन्छ, हेर्दै जानुहोस् है। हाम्रो देशमा कुनै कुराले कायापलट गर्छ भने यही एउटा तपाईँको चाहिँ संस्कार, यही एउटा चाहिँ तपाईँको हाम्रो जुन एउटा अभियान, यही अभियानले नै फरक पार्छ। यो देशमा अधिकारको नाममा बन्दुक बोक्यौँ हामीले, होइन तपाईँ र मैले बोकिनौँ होला, तर नेपालीले त बोक्यो, तपाईँ हाम्रो दाजुभाइले त बोके है, कतिजना मान्छे सहिद भए, अझै सहिद हुने क्रम जारी छ। बन्दुक बोकेर पनि तपाईँको चाहिँ यो देशको कायापलट हुँदैन भन्ने कुरा हामीले देखिसक्यौँ। हामीले बोक्नुपर्ने भनेको चाहिँ के रहेछ, गैँती, बेल्चा, झम्पल, कोदालो, हलो भन्नुको मतलब फेरि एक्काइसौँ शताब्दीमा कोदालो र हलोको कुरा गऱ्यो भने होइन, प्रतीकात्मक तरिकाले बोलिरहेको छु म, साङ्केतिक तरिकाले बोलिरहेको छु। भन्नुको मतलब औजार चलाउनु पर्छ, तपाईँ हामी मिलेर पसिना बगाउनु पर्छ, तपाईँ हामी बाजेर लडेर जुधेर रगत बगाउनु हुँदैन, त्यो म्यासेज पनि हामीले दिइरहेका छौँ। म सम्पूर्णलाई यो अभियानलाई यसरी अत्यन्तै महत्त्वपूर्ण अभियानको रूपमा चाहिँ नि स्वीकार र ग्रहण गरेर यसलाई चाहिँ नि होइन सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछु। यो त्यो अभियान हो जसले यो देशको तपाईँको चाहिँ नि रूप परिवर्तन गर्न सक्छ।
तपाईहरु यसो विचार गर्नु न 11 महिना भयो हामीले श्रम गरेको एक वर्ष हुन आट्यो 11 महिनामा हामीले कहाँ कहाँको पानी जोड्यौ भन्नु होला फेरि एकचोटी पकुवा निसाने सर्दु खर्दु भालु खोला तामाखाम सेउती है अब हुँदा हुँदा हामी कोका पुगिसक्यौ हाम्रो ट्याङ्कीहरु कति निर्माण भएछ हेर्नु न है त्यसमा तपाईको बजेट छुटेको बजेटको काम होइन त्यो तपाईं हामी जुटेपछि त हुँदो रहेछ त यहाँ आउनु भएको सम्म एउटा पाइप बराबरको सहयोग गर्नु गर्छु भनेर यहाँ हाम्रो सरहरु हाम्रो दिदीबहिनीहरु आउनु भएको छ विदेशबाट मान्छेले चाहिँ सहयोग गरिराख्नु भएको छ जो मान्छे धरानको होइन उ इलाम बस्छ पोखराको मान्छे है झापाको मान्छे कहीँ कतै तपाईको छैन यो देश भन्दा बाहिर बस्ने मान्छेले पनि हामीलाई यो अभियानमा सहयोग गरिराख्नु भएको छ किन सहयोग गर्नु भएको छ हामीलाई थाहा छ किन सहयोग गर्नु भएको छ किन भन्दाखेरि यो एउटा काम गर्ने संस्कार श्रम गर्ने संस्कार श्रमलाई सम्मान गर्ने संस्कारको विकास यहाँ हुँदैछ त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हामी अत्यन्त भाग्यमानी छौँ म भाग्यमानी छु तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ मैले तपाईँहरू जस्तो मान्छेहरूको साथ पाएँ म आफूलाई भाग्यमानी सम्झन्छु भने तपाईँहरूले पनि हर्क साम्बाङ जस्तो मेयर पाउनुभयो त्यसले गर्दा भाग्यमानी आफूलाई सम्झनुहोस् म त्यो भन्न चाहन्छु मैले बारम्बार भन्ने गरेको छु हर्क साम्पाङलाई सहयोग गर्नको लागि होइन मलाई किन सहयोग गर्नु पऱ्यो मलाई होइन धरानलाई सहयोग गर्नको लागि तपाईँ आउँदै हुनुहुन्छ तपाईँ यो धरानलाई तपाईँको आफ्नो सन्तान बस्ने तपाईँको पिँढी दर पिँढी आफ्नो चाहिँ सन्तान बस्ने यो देशलाई सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ तपाईँले मलाई सहयोग गर्ने होइन तपाईँले आफूले आफैलाई सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ तपाईँले आफूले खाने पानी आफैले खाने पानीको लागि तपाईँ यहाँनिर श्रम गर्न आइराख्नु भएको छ यसरी यसलाई बुझ्नुपर्छ म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु जसले चाहिँ नि पसिना बगाइराख्नु भएको छ दुःख गरिराख्नु भएको छ आर्थिक सहयोग गरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आज सहयोग लिएर आउनुहुनेहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो श्रम अत्यन्तै राम्रो तरिकाले भइरहेको छ फिल्डमा जानुहुनेहरूलाई है तपाईँहरूलाई मैले तपाईँको चाहिँ नि बारम्बार मैले धन्यवाद दिनै रहनुपर्छ तपाईँहरूले चाहिँ नि त्यहाँ दुःख गरेर हामीले चाहिँ एउटा नयाँ बिहानीको चाहिँ नि उदय हामीले गराउँदैछौँ परिवर्तन आफै आउँदैन मित्रहरू परिवर्तनलाई ल्याउनुपर्छ है 24 घन्टामा एकचोटि चाहिँ तपाईँको सूर्य उदय हुन्छ त्यसले चाहिँ नि सूर्य उदय भयो अर्को दिन आयो भन्ने होइन अर्को दिन हाम्रो चेतनामा आयो कि आएन हाम्रो चेतनामा चाहिँ उज्यालो छायो कि छाएन हामीले हाम्रो जीवनलाई चाहिँ अन्धकारदेखि उज्यालोतर्फ डोडाउँदैछौँ कि छैनौँ यी कुराहरूले चाहिँ मायना राख्ने भएको कारणले गर्दाखेरि हामीले ल्याउने हो परिवर्तन त्यो हामी सबै मिलेर ल्याउने हो परिवर्तन त्यो परिवर्तन ल्याउनका लागि जुट्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरू सुरक्षित तरिकाले काम गर्नुहोला कहाँ काम गर्नुपर्ने हो के हुँदैछ भन्ने ट्र्याक गर्नुहोला होइन काम मात्रै गरेर हुँदैन है हामी सेन्सफुल्ली काम गर्छौँ काम मात्रै त काम मात्रै गरेर हुँदैन सेन्सफुल्ली हामी कहाँ काम गर्छौँ कहाँ पाइप झार्ने कसो गर्ने कत्रो हाइटमा जाने कसरी जाने भन्ने बारेमा पनि यहाँहरूले बुद्धिमत्ताका साथ काम गरिराख्नु भएकै छ भन्ने विश्वास छ र छैन भने पनि सुरक्षित तरिकाले बुद्धिमत्ताका साथ काम गर्नुहोला यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु नमस्ते अनि हाम्रो मिडिया कर्मी म खोलाको म्यानेजरबाट सेवारो भन्न चाहन्छु आज 20 दिन को दिन 2069 साल 12/14 दिन चैत्र 14 गतेको दिन 79 साल पल्लोपट्टि बस्ने साथीहरू यता आउनु नि त्यो पल्लोपट्टि बस्ने साथीहरू यतै आउनु नि श्रम गर्नु नसके तापनि र उहाँहरू देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि मेरो पनि सेवाहरू आज तपाईँहरूको यहाँ सहयोग आएको छ यो तपाईँहरूको मार्फत आएको छ ती मार्फतहरूको म वाचन गरिरहेको छु यसमा सम्पूर्ण ध्यान आकर्षित गरिदिनु होला पहिलो कुरो श्रीमान सूर्य कुमार राई धरान 11 हङकङ रोडबाट सहयोग 5000
उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु कि छुट्टै दिनु पर्थ्यो एकजनाले छुट्टै दिनु ल हजुर धेरै तपाईँलाई धेरै धेरै धन्यवाद यसै गरी यो के अरे सहयोग गर्ने दाता हुनुहुन्छ श्री लक्ष्मी प्रसाद र चन्द्रमाया ताम्राकार काठमाडौँबाट सहयोग स्वरूप रु 7125 उहाँलाई पनि यो हस्तान्तरण रसिद हस्तान्तरण गर्न चाहन्छु उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी श्री राजेन्द्र र गीता उदास धरान दासबाट सहयोग रु 7150 उहाँलाई पनि यो रिसिपमा धेरै धेरै धन्यवाद यसै गरी श्रीमान राजकुमार राई श्रीमती हस्तकुमारी राई युएसएबाट युएसएबाट तर हाल युएसए हो तर उहाँको बसोबास स्थान धरान 19 राजकुमार राई श्रीमती हस्तकुमारी राईबाट स्वर्गीय छोराको सञ्जय राई स्मृतिमा उहाँले गर्नुभयो अब के गर्ने र उहाँले 40,000 दिनुभएको छ 40,000 म के भन्न चाहन्छु भने पहिले त बुढो ढल्नुपर्ने तर तन्देरी ढल्दाखेरि बडो दुःखको कुरो छ यो भगवान्को खेल हो हामीले केही गर्न सकिँदैन आयो टप्प टिप्यो भने जस्तै आएर लगेपछि आफ्नो लेखन त जहाँसम्म छ त्यो मात्रै हामीले सन्तोषजनक मान्नुपर्छ भन्ने मलाई लाग्छ र सञ्जय राईको नाममा म पनि शिर झुकाइदिनेछु र के तपाईँको के भन्नु छ र भन्नु त के भन्छ अब छोरा 2014 सालमा जन्मेको 2006 सालमा विश्व शक्ति मन्दिरमा अब छोरी भयो उसको नाममा चाहिँ उसको बाबाले यति अलिकति अब यो हाम्रो खानेपानी जमाको लागि चाहिँ सहयोग पठाइदिनु भएको थियो अनि हजुरहरूलाई धन्यवाद धन्यवाद यसै गरी श्रीमती निलम थापा मगर हङकङबाट स्वर्गीय श्रीमान सुरेन थापा मगरको स्मृतिमा सहयोग गर्नुभएको छ 7500 उहाँलाई पनि यो रिसिपद्वारा यसै गरी श्री सालु थापा मगर र सुइका थापा मगर धरान 8 हङकङबाट सहयोग स्वरूप 7500 र श्री सुदीप लिम्बू धरान 8 हाल बनाही सहयोग स्वरूप रु 7500 टोटल गरेर 22,500 के अरे उहाँले दिनुभयो सहयोग र यो रिसिप चाहिँ उहाँलाई हस्तान्तर गर्दै र सम्पूर्ण यो तिनैहरू मध्ये अब अर्को आयो आइएमईबाट आएको पैसा उहाँ भन्नुहुन्छ अनि यहाँ चाहिँ बहराइनबाट आमा अचम्म माया र छोरी चन्द्रमाया कलाको कला राई हाल बहराइन सर्प सिली खो गाउँपालिका दिन पैसा कार्तिके चौकी डाँडा भोजपुर र स्वर्गीय बुबा बलबहादुर राई र दाजु नन्दकुमारी राई दिदी मिठी माया राई र उहाँहरूले सहयोग गर्नुभएको छ सहयोग 34,269 रुपियाँ यसै गरी युएसएबाट स्वर्गीय आमा धनमाया गुरुङ बुबा धनवीर गुरुङ युएसएबाट है यो जेठी छोरी शान्ति कुमारी गुरुङ पठाउनेहरू जेठी जेठो ज्वाइँ महेन्द्र गुरुङ जेठो छोरा टेक गुरुङ जेठी बुहारी मनमाया गुरुङ माइली छोरी यदु गुरुङ माइला ज्वाइँ विशाल गुरुङ साइली छोरी इन्द्र गुरुङ कान्छी छोरी मिरा गुरुङ कान्छो ज्वाइँ प्रकाश गुरुङ कान्छो छोरा दिलेन गुरुङ
Guru Kanchi Bari Alin Tamang उहाँहरुले चाहिँ पाइप किन्नको लागि छवडा पाइप भनेर उहाँले भन्नुभएको थियो त्यो छवडा पाइप किन्नको लागि 4326 रुपैयाँ पर्यो त्यसलाई तर तपाईहरुले पठाउनु भएको 45470 रुपैयाँ 14 पैसा चाहिँ मैले आयमीमा हिजो बेलुका निकालेर यहाँ अहिले रेकर्ड गरेर मैले राखेको छु यी सम्पूर्ण देश विदेशमा रहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरुले म के भन्नुहुन्छ वा के भन्न चाहन्छु भने जति पनि तपाईहरुको दिवंगत बितेका को नाममा यसरी पक्क खोला यो हाम्रो कोका खोलाको पाइप तान्नको लागि तपाईले पैसा पठाउनु हुनु यस्तो राम्रो कुरो हो किनभने कोका खोला एउटा यस्तो शुद्ध हो कि हामी मान्छे शुद्ध हुनको लागि त्यहाँ गएर नहुन्छौं तर त्यो शुद्ध पानी चाहिँ आज हामी धरानमा ल्याउने ठूलो हाम्रो च्यालेन्ज छ धरानवासीको च्यालेन्ज छ हजारौं मान्छे त्यहाँ खनिएका छौं जस्तो सुकै भिड होस् जस्तो सुकै समय होस् हामी खाने खाने भनेर हामी कसम बाचा लाएर हामी आएका छौं र तपाईहरुको सहयोग रहिरहोस् भन्दै म पनि दुई शब्द अन्त गर्दै म हाम्रो मेयर साहबज्यूलाई के भन्नुहुन्छ भन्ने सेवारो नमस्ते सेवारो नमस्ते सेवारो नमस्ते या हामी उपस्थित सबैजना एकचोटि यसो गोलबन्द भइदिउँदा ऊ पारिपट्टिको साथीहरु पनि राई दिनु एकचोटि पारिपट्टिको साथीहरु पनि यता आइदिनु न एकचोटि यसो बोलौं न के ल आउनु त यसो बोलौं के अहिले चाहिँ नियमितलाई पहिलो दिन आउने बित्तिकै चाहिँ यो माइला ताली ताली ल राजकुमार सरले आज मेला के गर्दै हुनुहुन्छ माथि र झर्दै छु एक्लै हुनुहुन्छ डर लाग्दैन भन्नुहुन्छ के यता चाहिँ गर्नुपर्छ होला अनि उहाँ चाहिँ यो ढुङ्गा त म पछारेरै छाड्छु भन्ने पनि छोड्नु हुन्न तानेर सक्यो अहिले यो बाहुने भिर कि के भन्छ त्यो कट्यो अब बाहुने भिरले चाहिँ आउन बाँकी छ अलिकति बाँकी छ हाम्रो सुरुदेखि तपाईँको अन्तिम युटर्न भिरलाई चाहिँ हामी एउटा भिर छ त्यो युटर्न भिरलाई चाहिँ अब हामी करिब पार गर्ने बेला भयो अब पार गर्छौँ होला त्यो युटर्न भिर पार गरिसकेपछि त्यहाँदेखि तपाईँको त्यो डाँडा गाउँको त्यो पोखरीको जुत्तापट्टि त्यहाँ छुँदै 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 पाउने भिर पुगिन्छ चौथो क्याम्पदेखि पाँचौँ क्याम्प हिजो हामीले सार्यौँ सामानहरू धेरै भएको कारणले गर्दाखेरि झन्डै एक दिनै लाग्यो भनौँ न भनेपछि यो चतरादेखि अलिक माथि आउन त निकै टाइम लाग्ने रहेछ कि चतरादेखि त यता टाढो पर्छ कि हामी यता यो माथि यो भन्ज्याङको त्यो ग्राउन्डदेखि नै छुट्टिन्छौँ उतापट्टि क्यामेरा पस्छ उतापट्टि डाँडा गाउँ पर्छ आज चाहिँ हामी जाँदैछौँ अब सबैलाई तपाईँ बोक्नुहोस् त्यो दस दिन त यहाँ राख्नु त्यसै कारणले गर्दाखेरि अब यहाँ भेला जुन छ यो सबैलाई जाँदैन है अब जुन अब यो जाने जानेलाई चाहिँ भेला गरेर हामी यसरी यहाँबाट लाँदैछौँ अब अपडेट म दिँदै गर्छु है हजुर हजुर